फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। आज हामी अरू बेला भन्दा केही फरक तरिकाबाट विषयवस्तु तपाईमाझ लिएर आउने प्रयास गरेका छौं। आजको फोकस न्यूजमा खास गरी अहिले नयाँ बन्दै गरेको संसद भवन, यहाँ बनिरहेका संरचना, यहाँको भौतिक प्रगति, वित्तीय प्रगति के कसरी भइरहेको छ, कस्ता कस्ता प्रकारका भवनहरू बन्दैछन् र त्यहाँ के सुविधा छन्, कस्तो कस्तो प्रकारको सेवाहरू अथवा सुविधाहरू यहाँ राखिएको छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। अहिलेसम्म आफ्नै संसद भवन नहुँदा नेपाल सरकारले वार्षिक रूपमा 15-16 करोड गुमाइरहेको छ संसद भवनको भाडा तिर्नको लागि मात्र। अब भने त्यही समस्यालाई, त्यही ठुलो रकमलाई केही न्यूनीकरण गर्न अथवा खर्च कटौती गर्न एकैचोटि ठुलो ठेक्का लगाइएको छ। करिब 12वटा अत्याधुनिक भवनहरू यहाँ अहिले सिंहदरबारमा रहेको पुतली बगैँचामा करिब 153 रोपनी जग्गामा 8वटा ठुला भवन र बाँकी 4वटा साना अत्याधुनिक भवनसहित 12वटा भवनसहितको यहाँ संसद भवन बन्दैछ र जहाँ प्रतिनिधि सभा, त्यस्तै गरेर राष्ट्रिय सभा लगायतका संसद सचिवालयसँग सम्बन्धित अथवा संसदसँग सम्बन्धित आवश्यक भवनहरू अथवा आवश्यक विभिन्न निकायहरूको लागि त्यहाँ भवन उपलब्ध हुनेछ। र कसरी बनिरहेको छ, के कस्ता प्रकारका भौतिक संरचनाहरू बनिरहेका छन् भन्ने विषयमा हेरौँ यो रिपोर्ट, जहाँ के कसरी काम भइरहेको छ र कस्ता कस्ता भवन बनिरहेका छन्। सांसदहरूको संख्या धेरै भएपछि सिंहदरबारभित्र भएको पुरानो संसद भवनले पुगिन र सरकारले बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसदको पूर्ण सदनका काम कारबाही सञ्चालन गरिरहेको छ। संसद जस्तो गरिमामय संस्था भाडामा लिएको भवनबाट भन्दा आफ्नै भवनबाट चलाउनुपर्छ भन्ने मान्यता अनुसार सरकारले सिंहदरबार स्थित पुतली बगैँचामा 173 रोपनी 8 आनामा संघीय संसद भवनको निर्माण गरिरहेको छ। 2076 असोज 16 गते सरकारले दुधी शेख जेबीलाई यो भवन निर्माणको ठेक्का 5 अर्ब 68 करोड रुपियाँमा सम्झौता गरेको थियो। सम्झौता अनुसार निर्माण कार्य सुरु भएको 3 वर्षभित्र भवन बनिसक्नु पर्नेछ। सम्झौता अनुसार नै धमाधम काम भइरहेको शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। निर्माण भइरहेको भवनको योजना तथा वास्तुकलाको जिम्मा इन्गर कन्सल्टेन्सीले पाएको थियो भने विस्तृत संरचनाको डिजाइन बिगिकोन इन्जिनियरिङ कन्सल्ट प्रणालीले पाएको छ। भवन निर्माणको ठेक्का दुधी शेख जेबीले पाएको छ। सरकारको शहरी विकास आयोजनाद्वारा निर्माण भइरहेको संघीय संसद भवनभित्र 12वटा भवन तथा पूर्वाधार निर्माण हुने विभागले जनाएको छ। निर्माण भइरहेको भवनमा प्रतिनिधि सभा भवन, राष्ट्रिय सभा भवन, कमन लबी, अति विशिष्ट व्यक्तिहरूको कार्यालय भवन रहेको छ। त्यसैगरी उक्त भवनसँगै पुस्तकालय, सङ्ग्रहालय, संसदीय दलको कार्यालय, संसदीय समितिको भवन, संसदीय सचिवालयको भवन, चमेना गृह, प्रेस छपाई भवन र 700वटा सवारी साधन पार्किङ, सुरक्षाकर्मीको भवन हुने भएको छ। उक्त संसद भवनको आर्थिक वर्ष 2075-76 मा निर्माण गरी आर्थिक वर्ष 2078-79 मा सम्पन्न गर्ने गरी कार्य सुरु गर्ने भएको थियो। ठेकेदार कम्पनीका अनुसार संघीय संसद भवनको पूर्वाधार निर्माण 1/3 सकिएको छ। पहिलो र दोस्रो लहरको कोभिड-19 मा पनि निर्माण कार्य नरोकिएकाले उक्त उपलब्धि हासिल भएको बताइएको छ। शहरी तथा भवन विभाग मातहतको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालय मातहत यो भवन निर्माण भइरहेको छ। सिंहदरबार स्थित पुतली बगैँचा वरपर अत्याधिक भवनको 35% भन्दा बढी निर्माण सकिएको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका परियोजना प्रमुख दिलीप शेखर श्रेष्ठले बताए। कामहरू राम्रै चलिरहेछ। कन्ट्राक्टरबाट चाहिँ एउटा शेड्युल दिइएको छ। त्यो शेड्युल अनुसार हामीले परामर्शदाता कन्सल्टेन्ट पनि राखेको छौँ। त्यसपछि हाम्रै प्राविधिकहरूको पनि नियमित रूपमा सुपरभिजनको कामहरू अगाडि बढिरहेछ र अहिलेसम्म हामी शेड्युलमै छौँ। हामी अराउन्ड 35% जति चाहिँ भौतिक प्रगति भएको हो। अहिलेसम्म चाहिँ हाम्रो समयमा नै सम्पन्न हुन्छ भन्ने हो हैन। अब हामीले अहिलेसम्म 6 महिनाको कोभिडको समय जुन नेपाल सरकारबाट थप भएको छ, त्यो थप भएको कोभिडको समय थप्दाखेरि 3.5 वर्ष हुन्छ। 3.5 पहिला 3 वर्ष थियो, त्यो 6 महिना थपेर 3.5 वर्षभित्र सम्पन्न गर्नुपर्ने भन्ने छ। अनि निर्माण व्यवसायीको तर्फबाट पनि त्यही किसिमको शेड्युलहरू 3.5 वर्षभित्र सम्पन्न गर्ने भन्ने शेड्युलै आएको छ र त्यो हामीले चाहिँ स्वीकृत गरेर
त्यही सेड्युल अनुसारै सम्पन्न गर्ने भनेर अहिले एक किसिमको रफ्तारमा अगाडि बढेको छ र त्यो सेड्युल मिट पनि भइरहेको छ अहिलेसम्म। त्यो हेर्दाखेरि हाम्रो निर्माण कार्य चाहिँ समयमै सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म तोकिएको समय तालिका अनुसार नै काम भइरहेको छ। सरकारले कोभिड-19 का कारण आयोजनाको म्याद 6 महिना थप गर्ने निर्णय यसअघि नै गरिसकेको छ। 2080 वैशाखभित्र सङ्घीय संसद भवन निर्माण सम्पन्न गर्ने लक्ष्य छ। सरकारले आफ्नै स्वामित्वको संसद भवन अभाव टार्न भ्याटसहित 5 अर्ब 68 करोड 39 लाख रुपियाँ लागतमा सिंहदरबारमा उक्त भवन निर्माण गर्न थालेको हो। समयमै सक्ने लक्ष्य र उद्देश्यसहित कम्पनीले काम गरिरहेको तुदी शेख जेबीका अध्यक्ष फ्रेसी सुवेदीले बताए। कोभिडले गर्दाखेरि वास्तवमा चाहिँ नि अब लेबरहरू पठायो, फेरि ल्याउनु पर्यो, गर्नु पर्यो, फेरि राति चाहिँ तपाईँ उता गाडी ल्याउन पास चाहिने, त्यो फेरि तपाईँको पर्मिसन लिनलाई चाहिँ जानुपर्ने, अब पर्मिसन लिएर यो धेरै टाइम लागेको यो अनावश्यक। अब वास्तवमा त हाम्रो चाहिँ यो 3 वर्ष चाहिँ निर्माण समय हो, त्योभन्दा पहिले नै चाहिँ 2 वर्षमै सिध्याउने हामीले टार्गेट गरेर त्यसरी आँटेको काम गर्नु। अब यो केही पनि अब बाधा अडचन आएन, सबै स्मुथली गयो भने हुनसक्छ, सिद्धिन्छ। अब समय भनेपछि चाहिँ यहाँ कयौँ चाहिने अरू कारण पनि छन्। अब कयौँ कुराहरू यहाँ चाहिँ तपाईँको टेक्निकल चाहिँ निर्णयहरू गर्न बाँकी हुन्छ, जुन कि अब हामीले चाहिँ तपाईँको यो चाहिँ समस्या जे छ त्यो पेस गरेपछि उहाँले भटाभट निर्णय गर्ने हो भनेदेखि काम भटाभट बढ्छ होइन। त्यो बढ्नेमा चाहिँ मेन कन्सल्ट्यान्टको हात हुन्छ, कन्सल्ट्यान्टले डिसिसन गर्नुपर्छ, अनि कन्सल्ट्यान्टले चाहिँ इम्प्लोयर कहाँ सब्मिट गर्नु पऱ्यो, अनि त्यसमा पछि अप्रुभ हुनु पऱ्यो। त्यसले गर्दाखेरि काम रोक्यो भने त फेरि सिद्धिन्छ कि काम सिद्धिँदैन। त्यसो भयो भने त निर्णय भएन भने चाहिँ काम सिद्धिँदैन, समयमा निर्णय भइदियो भने काम सिद्धिन्छ। अब वित्तीय प्रगतिको यसो छ, समयको हिसाबले गऱ्यो भने चाहिँ नि हामी टार्गेटमै छौँ, समस्या छैन होइन। जुन कुरा कोभिडले गर्दा यिनीहरू पछि धकेल्यो नि, त्यसलाई माइनस गऱ्यो भनेदेखि होइन। अब तर उसको हिसाबले चाहिँ त पहिले सुरुको स्टार्टिङको जुन टार्गेट थियो हाम्रो सम्झौता हुँदाखेरि त्यो चाहिँ टार्गेट मिट भएको छैन। यसैगरी सरकारले बनाइरहेको आयोजनालाई 4वटा क्षेत्रमा विभाजन गरिएको छ, जसमा भवन क्षेत्र, खुल्ला क्षेत्र, हरियाली क्षेत्र, पार्किङ क्षेत्र र सडक क्षेत्र रहेको छ। जसमध्ये भवन क्षेत्रले करिब 27% ओगटेको छ भने खुल्ला हरियाली क्षेत्रले 45% र बाँकी क्षेत्रफल सडक पूर्वाधार तथा वाटर बडीले ओगटेको छ। आयोजनाका अनुसार मूलढोका दक्षिणतर्फ रहनेछ भने सांसदहरूको प्रवेशको लागि उत्तरतर्फ नयाँ गेट रहनेछ। त्यस्तै दक्षिण पूर्वमा कर्मचारी तथा सर्वसाधारण प्रवेशको लागि गेट रहनेछ। यस परिसरको योजनामा सुरक्षा निकायलाई विशेष ध्यान दिएको विभागले जनाएको छ। साथै अति आधुनिक सुरक्षाको प्रविधिहरूबाट जाँच गरेर मात्र त्यसभित्र प्रवेश गर्न सकिनेछ। संसद भवन परिसरमा बन्ने सबै भवनहरूको वास्तुकला तथा डिजाइन काठमाडौँको स्थानीय वास्तुकला झल्कने खालको हुनुको साथै हाइटेक आधुनिक इन्जिनियरिङ डिजाइन प्रविधिलाई अपनाएर निर्माण गरिएको ठेकेदार कम्पनी तुदी शेख जेबीका प्रबन्ध निर्देशक सुमन सुवेदीले बताए। यो सङ्घीय संसद भवनको आयोजनाको भौतिक प्रगति लगभग हामी अहिले 35-38% को उसमा छौँ र वित्तीय प्रगति चाहिँ हामी 33% वित्तीय प्रगति भइसकेको छ। कतिको गाह्रो भइरहेको छ यो समयमा काम गरिरहेको? सुरुको लकडाउनमा पहिलो लकडाउनमा चाहिँ धेरै नै गाह्रो भएको थियो, किनभने त्यो सबै एक किसिमको नौलो भएको हुनाले अब व्यक्तिले चाहिँ दैनिक काम गर्ने जुन हाम्रो लाइफस्टाइल छ त्यसमै चेन्ज भएको हुनाले त्यतिखेर चाहिँ धेरै नै गाह्रो भएको थियो। विभिन्न बाधा अवचन पनि आएको थियो, पासको समस्या त्यतिकै थियो। तर दोस्रो लकडाउनमा चाहिँ हामीलाई त्यति धेरै गाह्रो भएन। यद्यपि नर्मल सिचुएसनमा काम गरेको भन्दा केही न केही एफिसियन्सी त कम भएकै थियो। यो आरसीसी फ्रेम स्ट्रक्चर भन्छ, धेरै जस्तो चाहिँ बिल्डिङहरू नेपालमा जुन यो हाम्रो काठमाडौँ जुन जोनलाई जुन अर्थक्वेकको एउटा जोन क्यालकुलेट गरेको छ त्यसलाई कभर हुने गरी भूकम्प प्रतिरोधात्मक नै भवनहरू छन् र यसको बाहिरी कला चाहिँ काठमाडौँको वास्तुकला जुन डाँची इँटा र यो काठको आँखी झ्यालहरू झल्किने किसिमको चाहिँ डिजाइन छ र यसको फङ्सनेबिलिटीको हिसाबमा चाहिँ एक बिल्डिङ अर्को बिल्डिङसँग कनेक्ट हुने र लोवर हाउस, अप्पर हाउस, सेन्ट्रल लबी, सेक्रेटरियल बिल्डिङहरू, कमिटी बिल्डिङहरू सब एक आपसमा इन्टरकनेक्टेड छन् ताकि आवत जावतमा चाहिँ त्यसमा चाहिँ सजिलो होस् भन्ने किसिमको डिजाइन भएको छ। र यसमा चाहिँ अब सेक्युरिटीका धेरै अहिले नयाँ डिजाइन पनि अहिले भइरहेको छ सेक्युरिटीकोलाई चाहिँ इन्हान्स गर्नुको लागि। त्यो चाहिँ अब डिजाइनको प्यारामिटर धेरै जस्तो परामर्शदाताले गरिरहेको हुनाले हामीलाई त्यति धेरै डिटेल चाहिँ थाहा हुँदैन, तर हामीलाई जानकारीमा आइन्छ। निर्माणाधीन 12वटा भवनहरूमध्ये सबै भवनहरू बढीमा 3 तलाको हुनेछ भने संसदीय दलको समिति भवन र कार्यालय भवन 5 तलाको हुनेछ। आवश्यकता अनुसार भवनहरूको प्रयोजनलाई ध्यानमा राखेर बेसमेन्ट, सेमी बेसमेन्ट राखिएको छ।
निर्माण भइरहेको हरियाली चौर, पानीका फोहरा, सार्वजनिक खुला चौर आदि खुला क्षेत्रलाई योजनाबद्ध रूपमा प्रत्येक भवनको वरिपरि निर्माण गरिनेछ। उक्त बन्ने संरचनालाई आपतकालीन विशेष अवस्थाहरू जस्तै भूकम्प, आगलागी आदिलाई ध्यानमा राखी नेपालको मापदण्ड नेसनल बिल्डिङ कोड, बिल्डिङ बाइ ल, प्लानिङ नर्मस आदि अनुरूप इन्जिनियरिङ डिजाइन गरिएको छ। पर्यावरणीय मैत्री जस्तै ग्राउन्ड वाटर रिचार्ज, सिवेज ट्रिटमेन्ट प्लान्ट, सौर्य ऊर्जा, रेन वाटर हार्भेस्टिङ जस्ता प्रविधि अप्नाइने भएको छ। यस्ता बन्ने छन् भवनहरू। प्रतिनिधि सभा। सरकारले बनाउँदै गरेको संसदीय भवनको प्रतिनिधि सभामा विभिन्न कार्यकक्षहरू हुने विभागले जनाएको छ। विभागका अनुसार भुइँतलामा करिब 400 जना अट्ने ठाउँ हुनेछ, साथै विभिन्न प्राविधिक कक्षहरू हुनेछन्। त्यसैगरी सभामुख कार्यकक्ष, प्रेस कन्फरेन्स रुम, भिआइपी रुम, कमिटी हल, टोयलेट हुनेछ। त्यस्तै 300 जना दर्शक, पत्रकार, आगन्तुक पाउन अट्ने बाल्कनी हल र 200 जना अट्ने हल, सेक्युरिटी, मार्शल रुम आदि हुनेछ। राष्ट्रिय सभा। राष्ट्रिय सभा भवनमा पनि विभिन्न प्रकारका सुविधासहित निर्माण हुने भएको छ। राष्ट्रिय भवनमा करिब 100 जना सांसदहरू अट्ने ठुलो हल बन्ने भएको छ। विभिन्न प्राविधिक कक्षहरू, स्टुडियो रुम, कन्ट्रोल रुम, भिडियो रुम, रेकर्ड रुम रहेको छ। त्यसका साथै सभा अध्यक्षको कक्ष, भिआइपी, कमिटी हल, 200 जना अट्ने बाल्कनी हल, करिब 300 जना क्षमताको एम हल, मेन्टेनेन्स रुम, मार्शल रुम र टोयलेट बन्ने भएको छ। संसद सचिवालय। मुख्य संसद भवनको दायाँतिर 3 तलाको संसदीय सचिवालयको भवन रहनेछ। यस भवनमा संसदीय सचिवालयका विभिन्न कार्यकक्षहरू, मिटिङ रुम, ट्रेनिङ हल, प्राविधिक कक्षहरू हुनेछन्। राष्ट्रिय सभा भवनको उत्तरतिर अति विशिष्ट व्यक्तिहरूको भिभिआइपी कार्यालय भवन राखिएको छ। उक्त भवन 4 तल्लाको हुनेछ। भवनमा प्रधानमन्त्रीको कार्यकक्ष, राष्ट्रिय सभाको सभाकक्ष र उपाध्यक्षको कार्यकक्ष तथा मिटिङ हलहरूको व्यवस्था गरिएको छ। प्रतिनिधि सभा भवनको उत्तरतिर पुस्तकालय भवन र चमेना गृह हुनेछन्। पुस्तकालय 4 तलाको हुनेछ भने चमेना गृह 2 तलाको रहनेछ। पुस्तकालय भवनमा पुस्तक अध्ययन कक्ष, लाइब्रेरी रुम, सङ्ग्रहालय, प्रशासनिक कक्ष रहेका छन्। चमेना गृहको भुइँतला सर्वसाधारणका निम्ति छुट्याइएको छ भने माथिल्लो तला सांसदहरूको निम्ति राखिएको छ। मुख्य संसद भवनको दायाँतिर उत्तर पूर्वमा संसदीय समितिको कार्यालय भवन राखिएको छ। उक्त भवन 5 तलाको हुनेछ। यस भवनमा विभिन्न कक्षहरू जस्तै मिटिङ हल, कन्ट्रोल रुम, कर्मचारीहरू, सचिव, उपसचिव कार्यकक्षहरू हुनेछन्। पार्टी कार्यालय भवन। संसदीय समितिको भवनको सँगै दायाँतर्फ सानो छापाखानाको भवन रहेको छ। मुख्य संसद भवनको बायाँतर्फ उत्तर कुनामा पार्टी कार्यालय भवन राखिएको छ। भवन 5 तलाको हुनेछ र यस भवनमा पार्टी कार्यालयलाई चाहिने विभिन्न कार्यकक्षहरू, मिटिङ हल, चाइल्ड केयर निर्माण हुनेछ। यस्तै परिसर वरिपरि करिब 350 वटा गाडीहरू पार्क गर्न मिल्ने गरी सर्फेस पार्किङको व्यवस्था गरिएको विभागले जनाएको छ। त्यसैगरी छुट्टै करिब 300 जति गाडी एकैचोटि पार्क गर्न मिल्ने गरी डबल बेसमेन्ट सहितको छुट्टै पार्किङ भवनसहित सुरक्षा निकायको भवन निर्माणको काम धमाधम भइरहेको छ। यही रफ्तारमा काम हुँदै जाने हो भने छिट्टै संसद भवन सहितका सम्पूर्ण संरचनाहरू र अब आउने संघीय निर्वाचनमा विजयी सांसदहरू यही भवनमा प्रवेश गर्न पाउनेछन्। कोरोना महामारीको बेला भए पनि यहाँ निरन्तर रूपमा काम चलिरहेको छ। यहाँका कामदारहरूले पहिलो डोज खोप पनि लगाउन पाइसकेका छन्। यद्यपि 2-2वटा लहर खेप्नु परेको यो निर्माण कार्यले भने केही आफ्नो प्रगति विवरण भने अत्यन्तै राम्रो देखाएको छ, अथवा भौतिक प्रगति 38% छ भने वित्तीय प्रगति 30-32% रहेको छ। यसले गर्दाखेरि भन्न सकिन्छ यो कोरोनाको महामारीले केही म्याद थपिए पनि उक्त म्यादभित्र यदि काम निरन्तर चलिरह्यो भने यो काम 2080 वैशाखसम्ममा नै सम्पन्न हुनेछ। यी विषयवस्तु लगायतका अन्य विविध विषयवस्तु सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, आज हामीले नयाँ बन्दै गरेको संसद भवनको विषयमा केन्द्रित रहेर अलि फरक तरिकाबाट निर्माण कार्य चलिरहेको स्थानमा नै आएर यो कार्यक्रम चलाइरहेका छौँ र नयाँ संसद भवनको विषयमा जानकारी दिइरहेका छौँ। नयाँ भवनमा के कसरी, कहाँबाट प्रवेशद्वार छ, कहाँबाट अन्य कुराहरू छन्, त्यहाँ के कस्तो सुरक्षा व्यवस्था मिलाइएको छ, राष्ट्रिय सभाको भवन कता छ, त्यस्तै गरेर प्रतिनिधि सभाको भवन कता छ, संसद सचिवालय कता छ लगायतका विषय सहितको यो रिपोर्ट अब क्रममा। दर्शकवृन्द, हामी यति बेला सिंहदरबारमा रहेको पुतली बगैँचाको केही माथिबाट दृश्य कैद गर्ने प्रयास गरिरहेका छौँ।
प्रसङ्ग हो अहिले नयाँ बन्दै गरेको संसद भवन, जुन केही वर्ष अगाडि अथवा 2076 साल असोज 16 गते सम्झौता भएको थियो र टुडी सेक दुईवटा कम्पनीको जोइन्ट भेन्चरमा यहाँ करिब 8वटा ठुला र 4वटा साना गरेर 12वटा भवन यहाँ बनाइँदैछ र त्यहाँको अहिले अत्यन्तै तीव्र गतिमा यहाँ काम चलिरहेको छ। हामी तपाईहरूलाई यो दृश्य मार्फत देखाउन गइरहेका छौँ, जहाँ अहिले बानेश्वरमा भएको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसद भवन छ र उक्त संसद भवन प्रयोग गरे बापत अथवा उक्त सम्मेलन केन्द्र प्रयोग गरे बापत सरकारले वर्षेनी 15 करोडभन्दा धेरै रकम यहाँ बुझाउनु परेको अवस्था छ र त्यही अवस्थालाई चिर्दै करिब 6 अर्बको हाराहारीको लागतमा यहाँ 12वटा भवनहरू भौतिक संरचनाहरू बनाउने भनेर अहिले निर्माण कार्यलाई तीव्रता दिइरहेको छ। यहाँ माथिल्लो सदन अर्थात् राष्ट्रिय सभाको भवन पनि हुनेछ, त्यस्तै गरेर यहाँ प्रतिनिधि सभाको भवन हुनेछ, त्यस्तै गरेर विभिन्न दलका संसदीय दल हुनेछ, त्यस्तै गरेर अन्य विभिन्न कुराहरू फाउन्टेनहरू हुनेछ, त्यस्तै गरेर बगैँचाहरू हुनेछ। करिब 600-700 सवारी साधनलाई राख्नको लागि पार्किङ सुविधा यहाँ हुनेछ र त्यसको यो निर्माण कार्य अत्यन्तै तीव्रताका साथ चलिरहेको छ। हामी यति बेला बन्दै गरेको प्रतिनिधि सभा हलको माथिपट्टि छौँ र यो दृश्य जुन देखिरहनु भएको छ, यो दृश्य चाहिँ अब प्रतिनिधि सभा अब यहाँ नै बस्ने छ। यो भवन निर्माण सकिएपछि यो खाली ठाउँमा र यहाँ अहिले अत्यन्तै तीव्र गतिमा काम भइरहेको छ। त्यसबाहेक यो समग्र यो पुतली बगैँचा जति पनि क्षेत्र छ त्यसमा संसदसँग जति पनि जोडिएका निकायहरू छन्, जोडिएका पाटाहरू छन्, त्यसका संरचनाहरू भौतिक संरचनाहरू बन्ने काम अहिले चलिरहेको छ। यो प्रतिनिधि सभा हलको माथिबाट देखिने दृश्य अहिले जुन योभन्दा पछाडिपट्टिको बिल्डिङ देखिएको छ, यो चाहिँ जति पनि संसदका प्रतिनिधि सभाका तथा प्रतिनिधि सभाका जति पनि समितिहरू छन् ती समितिहरूको भवन चाहिँ विभिन्न संसदीय समितिहरूको त्यो भवन हो। त्योभन्दा वल्तीपट्टिको भवन चाहिँ भिभिआइपीहरूको भवन हो, जहाँ राष्ट्रपति त्यस्तै गरी प्रधानमन्त्री लगायतका उच्च पदस्थ व्यक्तिहरूको लागि यहाँ आउँदै गर्दाखेरिको समयको लागि बनाइएको हो। त्यस्तै गरेर यहाँ अहिले यो देखिरहनु भएको छ, अहिले यो क्लोज भइसकेको छ र यो अहिले यो चाहिँ पानी ट्याङ्की हो र अहिले यसलाई पूर्ण रूपमा निर्माण सकिएर बन्द गरिएको अवस्था छ। करिब 6 मिटर गहिराइमा यो क्षेत्रफलमा रहेको छ। त्यस्तै गरेर यो पानी ट्याङ्कीभन्दा उतापट्टिको दृश्य देखिरहनु भएको छ, त्यो दृश्य चाहिँ क्यान्टिनको हो। त्यस्तै गरेर त्यसै क्यान्टिनभन्दा अगाडिपट्टि लाइब्रेरी हुनेछ, जहाँ संसदसँग जोडिएका विभिन्न मल्टिमिडिया अथवा विभिन्न पुस्तकहरू, विभिन्न भिडियो सामग्रीहरू, अडियो सामग्रीहरू यो लाइब्रेरीमा उपलब्ध हुनेछ। त्यस्तै गरेर त्योभन्दा अगाडिपट्टिको छ जति पनि संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलहरू, जति पनि पार्टीहरू छन्, तिनको संसदीय दलको कार्यालय चाहिँ यो बिल्डिङमा राखिनेछ र यो बिल्डिङभन्दा थोरै उताबाट जति पनि सांसदहरू छन् तिनीहरूलाई, ती जनप्रतिनिधिहरूलाई प्रवेश गर्नको लागि प्रवेशद्वार बनाइनेछ। दर्शकबिनी, यो चाहिँ अहिले बन्दै गरेको राष्ट्रिय सभाको हल हो र प्रतिनिधि सभाको तुलनामा यो हल अलिकति सानो जस्तो देखिएको छ र हुन त त्यहाँ प्रतिनिधित्व गर्ने सांसदहरूको सङ्ख्या केही कम भएको कारणले गर्दाखेरि पनि यसको डिजाइन पनि सोही अनुसार नै गरिएको छ र यहाँ पनि प्रयोग गरिने जति पनि सामग्रीहरू छन्, निर्माण सामग्रीहरू, तिनी पुराना वास्तुकलाहरू, काठमाडौँका वास्तुकलाहरूलाई समेटेर नै प्रयोग गर्ने भनेर सोही अनुसार नै तयारी गरिएको छ र सोही अनुसार निर्माणले गति लिएको छ। यहाँ अहिले विभिन्न प्रकारका भौतिक संरचनाहरूका निर्माणको कार्य चलिरहेको छ र खास गरी प्रतिनिधि सभाको पूर्वपट्टि राष्ट्रिय सभाको भवन रहनेछ। त्यसबाट फेरि अझै पूर्वपट्टि यहाँ संसद सचिवालय रहनेछ। यो बिल्डिङ संसद सचिवालयको बन्ने बिल्डिङ हो। त्यस्तै गरेर यसको अझै पूर्वपट्टि 3 तलाको एउटा पार्किङ भवन हुनेछ र 3 तलासम्म पार्किङ करिब 700 एउटा सवारी साधन पार्किङ गरिनेछ भने त्यसको माथिपट्टि भने सुरक्षाकर्मीहरू, सुरक्षा गार्डहरू बस्नेछन्। त्यस्तै गरेर यो राष्ट्रिय सभाको भवनबाट अगाडिपट्टिको भिआइपी भवन छ। त्यस्तै गरेर त्यसको फेरि उत्तर पूर्वतिर संसदका विभिन्न समितिहरूको
भवन रहेको छ र यहाँको काम यसरी निरन्तर 12वटा बिल्डिङमा एकै तरिकाले एउटै गतिमा निरन्तर काम भइरहेको छ। जति पनि क्षेत्रफल छुट्याएको छ है, हाम्रो जति पनि क्षेत्रफल छुट्याइएको छ 173 रोपनी छ है। 173 रोपनीमा तपाईँ के छ भने हामीले 4वटा गेट छन्, एउटा यहाँ छ, 2, 3, 4 अनि यसपछि फर्मल मेनिट जति पनि हाम्रो मेन भिभिआईहरू आउँछन् उहाँलाई यो भयो। अनि सब भिभिआईपीहरू कोही आउनु पऱ्यो भने सिधै हाम्रो सिंहदरबारको पुरै गेटबाटबाट यतापट्टि छिरै सडा आए पनि भयो। अनि तपाईँको बाँकी के छ भने जसमा हामी योभित्र हाम्रो यो सुरुको छ नि यो सबभन्दा ठुलो छ, यो चाहिँ डबल बेसमेन्ट हो। डबल बेसमेन्ट भएको यो चाहिँ पार्किङ बिल्डिङ हो। यसमा चाहिँ 3 तला पार्किङ हुन्छ भने माथि 2 तला चाहिँ सुरक्षाकर्मीहरू बस्छन्। जति पनि संसदको हाम्रो सुरक्षाकर्मीहरू तिनीहरू यहाँ बस्छन्। यो बाँकी भनेको प्रिन्टिङ प्रेस जति पनि हाम्रो प्रेसको कामहरू छ त्यो संसदको यसमा हुन्छ। बाँकी यी दुईवटा भनेका चाहिँ यी सचिवालय संसद सचिवालयहरू र यो भनेको जति पनि हाम्रो संसदीय समितिहरू छ, अर्थ समिति, लेखा समिति, हाम्रो अरू जति पनि समितिहरू छन् त्यो सबै समितिहरूको हल चाहिँ यसमा छ। यसले चाहिँ कमिटी बिल्डिङ भनेर भन्छ हामीले। त्यसपछि बाँकी आएको यो भिभिआईपी भयो। यो भिभिआईपी बिल्डिङ चाहिँ के छ भने भिभिआईपी बिल्डिङमा पनि हाम्रो प्राइम मिनिस्टर आउनुहुन्छ, हाम्रो चेयरम्यान आउनुहुन्छ, माथिल्लो सभाको तल्लो सभाको होइन सबै पनि आउनुहुन्छ। उहाँहरूको लागि अनि कानुन मन्त्री सबैको लागि त्यसमा ठाउँ दिइएको छ है, र उहाँहरूको पीहरूको लागि पनि ठाउँ दिइएको छ यसमा। अनि त्यसपछि बाँकी यो त्यसको ठ्याक्कै सिधा अगाडि जुन यो चाहिँ तपाईँको हाम्रो अप्पर हाउस हो, त्यो चाहिँ राष्ट्रिय सभा हो। त्यसै राष्ट्रिय सभाको लागि जति पनि छ हाम्रो यहाँ सभामुख यहाँ पर्दैन, त्यसपछि बाँकी मेम्बरहरू र त्यसको अफिसहरू अनि त्योसँगै उहाँहरूको रुमहरूको लागि यसमा बनाइएको छ। यो चाहिँ मेन हाम्रो सेन्ट्रल लबी भयो। सेन्ट्रल लबी जस्तो हाम्रो फर्मल मेन इन्ट्रीबाट सिधा छ, यहाँ छिरेपछि हामी एउटा मेन इन्ट्रेस्ट यहाँबाट छिर्छौँ। यहाँबाट छिरिसकेपछि यताबाट तपाईँको यतापट्टि आयो राष्ट्रिय सभामा गयो, यहीँबाट छिरेर यतापट्टि गएपछि तल्लो सभामा गयो, प्रतिनिधि सभामा गयो। यो हाम्रो प्रतिनिधि सभा भयो। यो चाहिँ हाम्रो सबभन्दा ठुलो स्ट्रक्चर हो है। अनि त्यसपछि बाँकीमा त्यहाँबाट बाँकी हाम्रो त्यसपछि पछाडिपट्टि छ हाम्रो यो लाइब्रेरी छ। अनि लाइब्रेरी भनेको जति पनि हाम्रो संसदको जति पनि बुकहरू छ, रेकर्डरहरू, अडियोहरू, भिडियोहरू, त्यसको बुकहरू जति पनि फाइलहरू छ त्यो सबै लाइब्रेरीमा यहाँ बस्छ। त्यस पछाडि बाँकी त्यसको ठ्याक्क पछाडि क्यान्टिन छ। त्यसको क्यान्टिनमा चाहिँ जति पनि संसदको भित्रका स्टाफहरू कर्मचारीको लागि क्यान्टिन छ। त्यसको मुनिपट्टि चाहिँ हाम्रो जति पनि यसको एमइबीको मिसन रुमहरू यसको मुनिपट्टि बेसमेन्टमा बस्छ। त्यसपछि यो पार्टी हो, यो चाहिँ संसदीय दलको कार्यालय भनौँ न, पार्टी हाउस भनौँ, अफिस भनौँ, जति पनि हाम्रो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू छन् उहाँहरू सबैको लागि चाहिँ यो बिल्डिङ दिएको छ है। त्यसपछि त्यसको चाहिँ यो जति पनि बाँकी रहेको कुराहरू ल्यान्डस्केपमा पर्छ। अनि जति पनि यहाँ चाहिँ यो फाउन्टेन छ, सेतातिर अगाडि मेन फाउन्टेन छ। अनि यो पनि हाम्रो मेन फाउन्टेन हो। यो सबै बाँकी चाहिँ गार्डनहरू भयो। अनि यो जुन भाग देख्नुहुन्छ यो भाग र यो भाग चाहिँ हाम्रो पार्किङ हो, बाहिर सर्फेस पार्किङ भयो। टोटल 600वटा गाडीको लागि पार्किङ गर्ने व्यवस्था मिलाइएको छ होइन। अनि त्यो बाहेकको छ नि हाम्रो जुन भवन बन्छ त्यो चाहिँ बाहिरबाट हेर्दा कम्प्लिटली नेवारी स्टाइल भनौँ न, नेपालको मौलिक संस्कृति कला संस्कृति झल्किने गरेको छ। यसमा ज्यालहरू पनि जति पनि छन् बुट्टेदारहरू ज्याला छन्, जति तपाईँ यहाँ मौका पनि देख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ उता बिल्डिङमा काम पनि भइरहेको छ त्यो पनि देख्नुहुन्छ। अनि छानामा चाहिँ तपाईँको प्रजापति टाइल हाल्छौँ हामीले, त्यसरी फ्ल्याक्सनहरू त्यो चाहिँ हाल्छौँ। अनि यो जति पनि बाहिरबाट भित्रबाट चाहिँ तपाईँको सबै एकदम पूर्ण रूपमा चाहिँ तपाईँको सम्पूर्ण फेसिलिटी सहितको भित्रको छ भने हाम्रो यसमा लिफ्टहरू चाहिँ तपाईँको लिफ्ट पनि सबै बिल्डिङमा लिफ्टहरू पनि छ होइन। उहाँलाई जानु पऱ्यो भने लिफ्टहरू पनि देखि सबै कुरा फेसिलिटिजहरू भित्र छ। एसीदेखि फायर फाइटिङका इक्विपमेन्टहरूदेखि सुरक्षाका सामानहरू सबै कुराहरू चाहिँ यसमा जोडिएका छन्। ₹5.68 करोड रकममा 2079 साल असोज 16 गते भित्र भ्याउने भनेर 3 वर्षको सम्झौता गरिएको थियो। तर दुईवटा कोरोनाको महामारी कारणले गर्दा, दुईवटा लहरले गर्दा यसको म्याद 6 महिना थप्ने भनेर निर्णय गरिएको थियो। यद्यपि अझै पनि यो कोरोनाको कारणले गर्दा अझै 6 महिना थप्ने कुरा अगाडि बढेको छ। यद्यपि अहिलेसम्म थपिने गरी निर्णय भइसकेको छैन। अहिलेसम्मको कुरा गर्ने हो भने यति बेलासम्मको जति पनि निर्माणहरू भइरहेका छन् यसमा 2 अर्ब बराबरको खर्च भइसकेको छ। जे होस्, काम जसरी तीव्र गतिमा अगाडि बढिरहेको छ यसले निरन्तरता पाओस्, कोरोना जस्तो सङ्कट फेरि बारम्बार नआओस् र यहाँ निरन्तर काम चलिरहेर ठेक्का सम्झौता मितिभित्र नै यो काम सकियोस् र जनप्रतिनिधिहरू नयाँ भवनमा आफ्नो नयाँ तवरबाट काम अगाडि बढाउन पाउन्। हस् त, आजको लागि फोकस न्यूज यति नै। फोकस न्यूज टिममा रहेर आजको कार्यक्रम बनाउन सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।